नमस्ते सबैजनालाई। सुमन लेक्चर्सको दोस्रो श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत गर्दछु। तपाईँहरूलाई हाम्रो च्यानलको भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हामी सबैलाई थाहा नै भएको कुरा हो, मानव एक चेतनशील प्राणी हो र यो धरतीमा उसले धेरै वर्ष अघिदेखि राज गर्दै आइरहेको छ र आजको चरणसम्म आइपुग्दा मानिसको शरीर, बुद्धि र क्षमताको पनि धेरै विकास भइसकेको छ। तर पहिले पनि मानिस अहिलेकै जस्तै थियो त? पक्कै पनि थिएन। आउनुहोस् अब हामी सबैजना मिलेर मानव विकासको सिद्धान्त र उत्पत्तिको बारेमा बुझौँ। त्यति मात्र नभएर गोरिला, चिम्पान्जी र अन्य बाँदरहरूभन्दा हामी कसरी फरक भयौँ र हामी कसरी छुट्टियौँ भन्ने कुराको बारेमा पनि जानकारी लियौँ। प्राइमेट्स, मानिसको पहिलो पुर्खा अर्थात् एन्सेस्टर प्राइमेट्सलाई भन्ने गरिन्छ र चिम्पान्जी, गोरिला र अन्य किसिमका बाँदरहरूको पुर्खा पनि यही नै थियो। प्राइमेट्सले आफ्नो हातका औँलाहरू राम्रोसँग चलाउन सक्दथे अर्थात् उनीहरूमा प्रिहेन्साइल ह्यान्ड डिजिटहरू थिए र नङ्ग्राको साटो सिधा नङ थियो र बौद्धिक क्षमता पनि कम्प्लेक्स प्रकारको थियो। रामापिथेकस अनि शिवापिथेकस करिब 14 मिलियन वर्ष अघि उत्पत्ति भएका उनीहरूको जीवाश्म अर्थात् फोसिल भारतको शिवालिक पहाडमा उत्खनन गरिएको थियो। करिब 5 फिट उचाइ हुने उनीहरू जङ्गलमा बस्ने र सावाना भन्ने घाँस र अन्य शाकाहारी खानेकुरामा निर्भर हुने गर्दथे। रामापिथेकस र शिवापिथेकसको विशेषता भने उनीहरूको सानो क्यानाइन अर्थात् कुकुरदाँत र ठुलो मोलार अर्थात् बङ्गारा थियो। अनि उनीहरू मानिसको मात्र पुर्खा नभई गोरिला र चिम्पान्जीको पनि पुर्खा थिए। अस्ट्रालोपिथेकस आजभन्दा करिब 2.4 मिलियन वर्ष अघि उत्पत्ति भएका उनीहरूको बौद्धिक क्षमता 300-500 क्युबिक सेन्टिमिटर थियो र उनीहरूको जीवाश्म अफ्रिका महादेशबाट उत्खनन गरिएको थियो। धेरै शारीरिक विशेषता भएका उनीहरू दुई खुट्टाले सजिलैसँग हिँड्ने गर्दथे र रामापिथेकस, शिवापिथेकस जस्तो हातको प्रयोग हिँड्नलाई गर्न पर्दैन थियो। हात र औँलाको प्रयोगबाट सबै प्रक्रियाहरू गर्न सक्षम उनीहरू औजार चलाउन, एक अर्कासँग सञ्चार प्रक्रिया अर्थात् कम्युनिकेसन गर्न पनि सक्षम थिए र एप्स र मानवका पुर्खाहरू भनेर पनि चिनिन्छन्। होमो ह्याबिलिस अर्थात् स्किलफुल म्यान करिब 2 मिलियन वर्ष अघि उत्पत्ति भएका उनीहरू मानिसका सिधै पुर्खा अर्थात् डाइरेक्ट एन्सेस्टर भनेर पनि चिनिन्छन्, जसको बौद्धिक क्षमता 510 क्युबिक सेन्टिमिटर थियो। पूर्वी अफ्रिकाबाट उत्खनन गरिएको उनीहरूको जीवाश्मबाट वैज्ञानिकहरूले धेरै तथ्य फेला पारेका थिए। उनीहरूले आफूले औजार बनाउन सक्दथे र औजारको प्रयोग पनि राम्रोसँग गर्न सक्दथे र उनीहरूको शारीरिक विशेषता भने उनीहरूको तलको जबाडा अर्थात् ज चुचो थियो अर्थात् प्रोग्नाथस ज थियो। होमो इरेक्टस अर्थात् जाभा एप म्यान अनुमानित 1.5-1.8 मिटर उचाइ भएका उनीहरू 2 मिलियन वर्ष अगाडि पृथ्वीमा उत्पत्ति भएका थिए र उनीहरूको बौद्धिक क्षमता 1400 क्युबिक सेन्टिमिटर थियो। उनीहरूको जीवाश्म जाभा आइसल्यान्ड, ड्रैगन बोन हिल, जुकोडियन केप चीन र केन्याबाट उत्खनन गरिएको थियो। सफाट अनुहार अर्थात् फ्ल्याट फेस, शरीरको विभिन्न अङ्गहरूमा रौँ उनीहरूमा अहिलेको मानिस जस्तै नै थियो, तर दाँतको आकार भने हामीहरूभन्दा उनीहरूको नै ठुलो थियो। वैज्ञानिकहरूले होमो इरेक्टसलाई पनि दुई प्रजातिमा बाँडफाँड गरिदिएका छन्, जसमा जाभा म्यान र पेकिङ म्यान पर्दछन्। जाभा म्यान नै हाम्रा यस्ता पुर्खा थिए जसले आगो पत्ता लगाएका थिए र आगोलाई चलाउन सिकेका थिए। नियन्डर्थल म्यान अर्थात् केभ म्यान 40,000 वर्ष अघि पृथ्वीमा उत्पत्ति भएका उनीहरूको बौद्धिक क्षमता 1400 क्युबिक सेन्टिमिटर थियो र उनीहरूको जीवाश्म जर्मनीको नियन्डर्थल भ्यालीबाट उत्खनन गरिएको थियो। उनीहरू हाम्रा यस्ता पुर्खा थिए जसमा सामाजिक भावना थियो। धर्म, संस्कृति र कामको बाँडफाँड गर्न पनि अति नै अब्बल उनीहरू गुफामा बस्दथे र जनावरका छाला आफ्नो शरीरका गोप्य अङ्ग ढाक्न प्रयोग गर्दथे।
त्यति मात्र नभई दाह संस्कारका रीतिरिवाज पनि सिकिसकेका थिए र उनीहरूलाई आत्मा हुन्छ भन्ने विश्वास पनि थियो र संसार स्थापित गर्न पनि उनीहरू सक्षम नै थिए। वैज्ञानिकहरूले नियनरतर प्रजातिले बनाएका विभिन्न चित्रहरू विभिन्न गुफामा फेला पारेका छन्। यहाँबाट पनि हामीले थाहा पाउन सकिन्छ कि नियनरतर प्रजातिहरू निकै चलाक थिए र हामीसँग धेरै नै मिल्दाजुल्दा थिए। क्रोम्याग्नन म्यान करिब 10,000 वर्ष अघि पृथ्वीमा उत्पत्ति भएका उनीहरूको जीवाश्म क्रोम्याग्नन उपत्यका फ्रान्सबाट उत्खनन गरिएको थियो। उनीहरू अहिलेको मानव अर्थात् हामीसँग धेरै मिल्दाजुल्दा थिए। करिब 1650 क्युबिक सेन्टिमिटर बौद्धिक क्षमता भएका उनीहरूलाई हाम्रो सबभन्दा नजिकको पुर्खा भनेर पनि चिन्ने गरिन्छ। उनीहरू चित्र, रङ्गी बिरङ्गी गुफाहरू र मूर्तिहरू बनाउन सक्दथे र ओम्निभोरस अर्थात् सर्वभक्षी थिए। होमोसेपियन्स अर्थात् वाइज म्यान। होमोसेपियन्सहरू पृथ्वीमा केही हजार वर्ष अघि उत्पत्ति भएका थिए। उनीहरू नै मेडिटेरेनियन सागर र क्याप्सियन सागर भएको भागतिर फैलिए र तिनवटा जातिमा विभाजित भए। क्युकासियन अर्थात् अहिलेका दक्षिण एसिया र युरोपमा बसोबास गर्ने मानिसहरूलाई भनेर चिनिन्छ। मङ्गोलोइड चाइना जापानमा बसोबास गर्ने मानिसलाई र निग्रोइड अफ्रिकामा बसोबास गर्ने मानिसलाई भनेर चिनिन्छ। यति प्रक्रिया पार गरिसकेपछि मात्रै हामी विकास भएका हौँ र अहिलेको समयमा आइपुग्दासम्म हामीमा धेरै परिवर्तन भएको छ। जस्तै सोच्न सक्ने क्षमताको विकास, तृष्ण बुद्धि आदि इत्यादि। आजको श्रृङ्खलाबाट यहाँहरूले धेरै कुरा सिक्नुभयो भन्ने आशा राख्दछु र अन्त्यमा पुनः एकपटक तपाईँहरूलाई यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथै सब्सक्रिप्सनमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। धन्यवाद।